नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। सर्वोच्चको फैसलाले ल्यायो राजनीतिमा नयाँ तरङ्ग। साबिककै एमाले र माओवादी बिउत्याउने फैसलाले नेकपाबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको हैसियतमै उठ्यो प्रश्न। तेह्रथुमको लालीगुराँस नगरपालिका साँगुरो भवनबाट सेवा दिँदै भवन बनाउन बजेट नै नभएको नगरपालिकाको भनाई। सेवाग्राही भने सेवा पाउँदा खुसी। सुकुम्बासी भूमिहीन लगत संकलनका लागि स्थानीय सरकारको लाखौं खर्च। लाल पूर्जा दिलाउन सकिनेमा जनप्रतिनिधि नै छैनन् ढोक्क। जनप्रतिनिधिमा चौतर्फी आलोचनाको डर। मोरङको सुन्दर हरैजा नगरपालिकाका वडा नै सचिवविहीन। पटक पटक ताकेता गर्दा पनि कर्मचारी नपठाएको गुनासो। कर्मचारी नहुँदा सेवा लिन सेवाग्राहीलाई मुस्किल। र पाल्पाको पूर्व खोला गाउँपालिकामा बल्ल पुग्यो खानेपानी। गाउँ छोडेका पनि फर्किँदै। पानी भएसँगै कृषिमा समेत स्थानीय हौसिँदै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सर्वोच्च अदालतले नेकपाको सन्दर्भमा दिएको फैसलाले सरकार, निर्वाचन आयोग, संघीय संसद, प्रदेश सभा, सम्बन्धित दल, उक्त दलबाट निर्वाचित जनप्रतिनिधि सबैका अगाडि नयाँ खालको जटिलता ल्याइदिएको छ। संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त एउटै दलको मानिएको केपी शर्मा ओली नेतृत्वको सरकार सर्वोच्चको फैसलाबाट संविधानको धारा 76(2) अनुसारको 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको सरकारमा परिणत भएको छ। त्यसैगरी स्थानीय तहमा भएको उपनिर्वाचनबाट नेकपा उम्मेद्वारको रूपमा निर्वाचित भएका जनप्रतिनिधिको हैसियत पनि के हुने हो भन्ने अन्यल बढेको छ। हेरौं एक रिपोर्ट। सर्वोच्च अदालतले आइतबार नेपाली राजनीतिमा नै उथल पुथल ल्याउने गरी फैसला गर्यो। तत्कालीन एमाले र माओवादी बीच एकीकरण पश्चात बनेको नेपाल कम्युनिस्ट पार्टीको नामको विवादलाई 3 वर्षपछि अदालतले निरूपण गर्यो। ऋषि कट्टेलले दायर गरेको निवेदनमा सर्वोच्चले फैसला सुनाएर कट्टेललाई त न्याय दियो, तर सँगसँगै एमाले र माओवादीलाई नै साबिकको अवस्थामा पुर्याइदिएसँगै प्रदेश सरकार, स्थानीय सरकारसम्म प्रश्न उब्जिन थालेको छ। उता प्रदेश सरकार नै प्रभावित हुनेसम्म अवस्थामा पुगेको छ। यसबीचमा साबिकका 2 दल एमाले र माओवादी नै दुवै आन्तरिक छलफलमा छन्। कोही पुनरावलोकनमा जाने समेतको तयारी गर्दै कानुनी परामर्शमा जुटेका छन्। अब उहाँले कसरी भन्नुभयो मैले त सुने पनि छैन। अब त्यो दर्ता भएको छ भन्ने कुरै गलत हो।
हाम्रो पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट कसैले पनि न नेकपा माओवादी केन्द्र न नेकपा एमाले दर्ता गरेको छ। त्यो अरू कसैले गरेको छ भने त्यो अलगै कुरा हो। यहाँ आजको फैसलासँग यो जोडिँदैन र जबरजस्ती जोड्न खोजियो भने राम्रो हुँदैन। सर्वोच्च अदालतको फैसलाबाट साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अस्तित्वमा आएका छन्। यो सँगै दुई दल मिलेर बनेको संघीय सरकार र प्रदेश सरकार प्रभावित हुने भएको छ। प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राईलाई आरामदायी बहुमत पुग्ने देखिएको छ भने बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल पनि आरामदायी बहुमतमै रहने भएका छन्। तर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सरकार चलाउन बहुमत नपुग्ने देखिएको छ। 60 सदस्य रहेको सभामा एमालेका 28 जना मात्रै सांसद छन्, जुन सरकार चलाउन आवश्यक बहुमत होइन। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि बहुमतका लागि अन्य पार्टीको सहारा लिनुपर्ने भएको छ। 87 सदस्य रहेको सभामा एमालेका 42 सांसद छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई पनि बहुमत नपुग्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको सरकारलाई पनि बहुमत नपुग्ने देखिएको छ। यस्तो अवस्थामा संघीय सरकारमा मात्र नभई प्रदेश सरकारमा समेत सङ्कट उत्पन्न भएको छ। सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारी दिएर निर्वाचित भएका संघीयदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिको हैसियत अब कुन पार्टीको हुन्छ भन्ने अन्यल उत्पन्न भएको छ। स्थानीय तहमा उपनिर्वाचनबाट जितेका उम्मेद्वार नेकपाबाट पाँचथरको फिदिम नगरपालिका 1 को वडाध्यक्षमा गजाधर भट्टराई, सङ्खुवासभाको खातबारी 3 को वडाध्यक्षमा भरत कुमार घिमिरे, भोजपुरको पौवादुङमा गाउँपालिका 1 को वडाध्यक्षमा जितेन्द्र राई, खोटाङको साकेला गाउँपालिका 3 को वडाध्यक्षमा शिवकला राई, सिराहाको कल्याणपुर गाउँपालिका 12 को वडाध्यक्षमा दिलीप कुमार यादव, रामेछापको उमाकुण्ड गाउँपालिका 5 को वडाध्यक्षमा कुलबहादुर बस्नेत, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 8 को वडाध्यक्षमा केदारनाथ आचार्य, काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका 2 को वडाध्यक्षमा देवप्रसाद कोइराला, काठमाडौँको दक्षिणकाली नगरपालिका 3 को वडाध्यक्षमा शिवभक्त बलामी, लमजुङको सुन्दरबजार नगरपालिका 2 को वडाध्यक्षमा नवीन कुमार श्रेष्ठ, बागलुङको बडीगाड गाउँपालिका 2 का वडाध्यक्षमा ढाल प्रसाद शेरचन, नवलपरासी पूर्व बौद्धिकाली गाउँपालिका 5 का वडाध्यक्ष खिमबहादुर थापा, गुल्मीको रुरु क्षेत्र गाउँपालिका 6 को वडाध्यक्षमा गिरिप्रसाद सिन्जाली, प्युठानको प्युठान नगरपालिका 2 को वडाध्यक्षमा मुक्ति पोखरेल, रोल्पाको थवाङ गाउँपालिका 1 को वडाध्यक्षमा जनक बहादुर बुढा मगर, बाँके कोहलपुर नगरपालिका 6 को वडाध्यक्षमा रामशरण थारू, सल्यानको कुमाख गाउँपालिका 5 को वडाध्यक्षमा धर्मे बुढाथोकी, बाजुराको त्रिवेणी नगरपालिका 1 को वडाध्यक्षमा मनराजे बुढा, अछामको मेल्लेख गाउँपालिका 5 को वडाध्यक्षमा रमेश बहादुर खड्का, डोटीको आदर्श गाउँपालिका 2 को वडाध्यक्षमा रामबहादुर बोहरा, कञ्चनपुरको पुनर्वास नगरपालिका 3 को वडाध्यक्षमा कृष्ण बहादुर तामाङ, बैतडीको पुर्चौडी गाउँपालिका 4 को वडाध्यक्षमा शैलेन्द्र धानुक र हुम्लाको खारपुनाथ गाउँपालिकामा उपाध्यक्षमा नेकपाकी रूपा शाही। यी बाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको फैसलासँगै अब एमाले बिउताउने भएका छन्। बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै गम्भीरताको साथमा चाहिँ सम्बोधन गर्नुभयो। उता अदालतको फैसलासँगै राजनीतिक दलका कार्यकर्ता साबिकै पार्टी बिउताएकोमा खुसी मनाउ गर्दै खुसियाली मनाउन थालेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नाममा गरिएको एकताको आधार नै अवैध ठहर भएपछि दुवै पार्टी एकतापूर्वक अवस्थामा फर्केको भन्नु प्राकृतिक न्याय अनुरूप नै हो। केहीले निर्णय गर्दा परिणामको हेक्का राखिएन भनेर आलोचना गरिरहेका छन् भने केहीले फैसलाको समर्थन। अदालतको प्रचलित कानून र प्राकृतिक न्यायको सिद्धान्त अनुरूप न्याय गर्ने हो। नेकपाको नाम सम्बन्धी निर्णयमा त्यसको पालना भएको देखिन्छ। सर्वोच्च अदालतको संयुक्त इजलासले पहिले अस्तित्वमा रहेका दुवै पार्टीलाई अवसर दिएको छ। जनतासँग गरेको वाचा सत्य थियो भने कानून बमोजिम फेरि एकता गर्न अदालतको फैसलाले छेकेको छैन। त्यसैले अब पुनः मिलेर जाने वा साबिककै अवस्थामा फर्कने बाटो रोज्ने निर्णय साबिकका एमाले र माओवादी केन्द्रले गर्नुपर्नेछ। रसिङ्गो देशले यति बेला साबिकका यी दुई पार्टीको विवेक कुरेर बसेको छ, जुन निर्णयले यी पार्टीसँगै वामपन्थीहरूको आगामी सत्ता यात्राको बाटो समेत तय गर्नेछ। मुलुक संघीयतामा गएसँगै बनेको स्थानीय सरकार अहिले आफ्नै भवनबाट नागरिकलाई सेवा दिने भन्दै भवन बनाउन लागि परेका छन्। होड चलेको छ
के आफ्नै भवन बनाउनु पर्ने हो र भन्ने प्रश्न पनि उब्जिने गर्दछ। यस्तै प्रश्नको उत्तर तेह्रथुमको लालीगुराँस नगरपालिकाले दिइरहेको छ। स्थानीय सरकारको मुख्य काम भनेको सेवा दिनु हो, बाँकी तपसिल हुन् भन्दै नगरपालिकाले आफ्नै भवन बिना नै साँगुरो कार्यालयबाट सेवा दिइरहेको छ। भवन बनाउन रकम अभाव भए पनि जसो तसो गरेर भवन बनाउन जुट्नुभन्दा सेवा दिनु नै उत्तम हुने भन्दै नगरपालिकाले असहज परिस्थितिका बीच पनि सेवा दिइरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। नागरिकको नेता मात्रै होइन, जनताको घर आँगनमै रहेको स्थानीय सरकारका कार्यालय कतै भाडामा त कतै पुराना जीर्ण भवनमा सेवा दिन बाध्य छन्। मुलुक संहितामा प्रवेश गरेसँगै स्थानीय सरकार चलाउन भवन अभाव हुँदा स्थानीय सरकार असहज परिस्थितिमा छन्। केही स्थानीय तहका भने कसले ठुलो भवन निर्माण गर्न सक्ने भन्ने होडबाजीमा छन्। तर तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका भने त्यस्तो छैन। खिया नै खिया लागेको जस्ता जीर्ण बनेको भवनमै बसेर यहाँका जनप्रतिनिधि र कर्मचारीले सेवा दिँदै आएका छन्। साँगुरो कोठा काठले बारिएका छन्। कर्मचारी बस्ने सोफा सेट भन्दा पनि नागरिकको समस्या पहिलो प्राथमिकता ठानेर काम गरिरहेका छन्। कार्यपालिकाको बैठकसम्म बस्ने ठाउँ छैन, तर नागरिक भन्छन् 20 वर्षसम्म हुन नसक्ने काम 3 वर्षमा भएको छ। साँगुरो भवन भएका कारण सेवा लिन सकस हुने गरेको सेवा लिन नगरपालिका पुगेका सेवाग्राही बताउँछन्। सेवा प्रवाह पनि समस्या र यहाँ बसेर काम गर्ने कर्मचारीहरूलाई पनि एकदमै समस्या रहेको छ। कर्मचारी अब एउटै सिटमा एउटै टेबलमा 2 जना बसेर 3 जना बसेर काम गरिरहेको अवस्था छ। अब जस्तै म कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत भएर आउँदा पनि यहाँ साथीहरू तपाईँहरू आउनुभयो, 4-5 जना बसेर छलफल गरौँ वा 4-5 जना बसेर केही निकास निकालौँ गरौँ काम गरौँ भन्दाखेरि काम गर्ने वातावरण त्यति उचित छैन। सामुदायिक भवनमा कार्य सञ्चालन गर्दै आएको नगरपालिकाले सबै सेवा एकै कार्यालय भवनबाट दिँदै आएको छ। जिल्लाको 2 नगरपालिका मध्ये म्याङ्लुङ नगरपालिकाको भने आफ्नै सुविधा सम्पन्न भवन निर्माण गरी सेवा दिँदै आएको छ। बजेट नभएकै कारण भवन निर्माण गर्न नसकिएको लालीगुराँस नगर प्रमुखको भनाइ छ। 9 करोड 10 करोड चलाउनु पाउँदाखेरि करिब वार्डमा तपाईँ गर्दाखेरि करिब 3 करोड 3.5 करोड जति वार्डमा नै जान्छ होइन। अब बाँकी रहेको पैसाले यहाँ अब चालु यहाँ नगरपालिकाभित्र कर्मचारीलाई फेरि नगरपालिकाले नै त्यही पैसा ढोकाउनुपर्छ होइन। र करिब भवन बनाउँदा 2.5-3 करोड जति लाग्छ होइन। अब 2.5-3 करोड रुपियाँ चाहिँ भवनमा खर्च गरेर अनि अब पब्लिकलाई के दिने त? पब्लिकमा वार्डमा कसरी बजेट हाल्ने, नगरको बजेट कसरी राख्ने, बाटो कसरी बनाउने, सत्य कुरा चाहिँ के भने हामीसँग पैसा नै छैन भवनमा। यता जनप्रतिनिधि भने नगरपालिकाको नेतृत्व गर्ने दल कङ्ग्रेस भएका कारण पनि बजेट नपाएको आशंका गर्छन्। बाध्यतामा काम गर्नु परिरहेको दुखेसो नगरपालिकाका प्रशासकीय अधिकृतको छ। धेरै साँगुरो छ। अब कहिलेकाहीँ काम लिएर आउनु पर्दाखेरि अब सबैतिरको एकैचोटि फेरि एउटै कोठा छ, एकैचोटि छिरिन्छ। छिरिसकेपछि कसको कुरा सुन्ने कसको कुरा नसुन्ने हुन्छ। अब मेयर साहेबहरूलाई मेयरलाई अब हाकिम साहेबहरूलाई पनि त्यही हो समस्या चाहिँ बढी समस्या धेरै साँगुरो भएर। स्थानीय सरकारले प्राप्त गरेको बजेटबाट भवन निर्माण गर्न सम्भावना नभएका कारण पनि नयाँ भवन बन्न नसकेको हो। नगरको विकासका लागि भौतिक पूर्वाधारका साथै शिक्षा, खानेपानी, पर्यटन, कृषि, पशु लगायतको क्षेत्रमा काम भइरहेको छ। नगरपालिकाको भवन निर्माणका लागि सङ्घीय र प्रदेश सरकारको ध्यान जान आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले सरकारले वडा स्तरबाटै सुरु गरेको कोरोना विरुद्धको खोप अभियानमा लाभग्राही समेटिन सकेका छन् त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। सरकारले गरेको सुनेको छु। बुढाबुढी र हिँड्नै नसक्ने, तिनको घरमा मान्छे पनि नभएका, मसिना भाडाबुढा भएका, त्यस्तालाई कसरी सरकारले लैजान्छ? त्यसलाई चाहिँ ल्याउने वातावरण वडा या सचिवहरूले वातावरण बनाइदिनुपर्छ। के छ भने बढी मात्रामा चाहिँ वृद्धहरूलाई लागेको हुनाले अहिले सरकारले 65 वर्षदेखि माथिको खोप सञ्चालन गरेको हामीले सुनेका छौँ, कहीँ ठाउँ हेरेका छौँ र वार्डमा कहीँ चाहिँ टोल टोलमा चलाएको छ र चलाउँदैछन्। अब यसको चाहिँ जुन खोप सम्बन्धीको अब नेपालले विदेशी सहयोगमा दिएको जुन चाहिँ त्यो खोपलाई सदुपयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। खोप सम्बन्धी वृद्धहरूलाई व्यवस्था मिलाएको छ, त्यो सरकारले जुन विदेशी सहयोग दिएको छ त्यो सहयोगलाई चाहिँ सदुपयोग गरेर अब हरेक वृद्धहरूलाई घर घरमा पुगेर अथवा घरमा चाहिँ नागरिकले र अथवा चाहिँ कर्मचारीले बोक्नु लगाएर सोही ठाउँमा अब खोप दिएर
व्यवस्थापन गरेर खोप दिनु नै अहिले राम्रो हुन्छ त भरसके चाहिँ कुना काप्चामा नै अब खोप सम्बन्धीको कार्यक्रम गर्नुपर्छ। यो ओडामा मलाई खोप सञ्चालन गरेको थाहा छैन, तर यदि यो खोप सञ्चालन कार्यक्रम नेपाल सरकारद्वारा गर्यो भने पहुँच हुनेहरूले पायो भने खोप ठिक छ, नत्र गरिब दुखीहरूले पाउनेवाला छैनन्। त्यसैले गर्दाखेरि त्यही सबैजना प्रभावकारी छैन। नेपाल सरकारद्वारा यो खोप सञ्चालन गरेको खासै प्रभावकारी छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सर्वोच्चको फैसलाले ल्यायो राजनीतिमा नयाँ तरङ्ग। साबिककै एमाले र माओवादी बिउत्याउने फैसलाले नेकपाबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको हैसियतमै उठ्यो प्रश्न। तेह्रथुमको लालीगुराँस नगरपालिका साँगुरो भवनबाट सेवा दिँदै भवन बनाउन बजेट नै नभएको नगरपालिकाको भनाई। सेवाग्राही भने सेवा पाउँदा खुसी। सुकुम्बासी भूमिहीन लगत संकलनका लागि स्थानीय सरकारको लाखौं खर्च। लाल पूर्जा दिलाउन सकिनेमा जनप्रतिनिधि नै छैनन् ढोक्क। जनप्रतिनिधिमा चौतर्फी आलोचनाको डर। मोरङको सुन्दर हरैजा नगरपालिकाका वडा नै सचिवविहीन। पटक पटक ताकेता गर्दा पनि कर्मचारी नपठाएको गुनासो। कर्मचारी नहुँदा सेवा लिन सेवाग्राहीलाई मुस्किल। र पाल्पाको पूर्व खोला गाउँपालिकामा बल्ल पुग्यो खानेपानी। गाउँ छोडेका पनि फर्किँदै। पानी भएसँगै कृषिमा समेत स्थानीय हौसिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सरकारले भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि लाल पूर्जा उपलब्ध गराउन भन्दै देवी सुवेदीको अध्यक्षता समिति गठन गर्यो। लगत्तै देशभर पालिकाबाट लगत संकलन भयो। पालिकाहरूले 40-50 लाख रुपैयाँ खर्च गरेर लगत पनि संकलन गरे। तर पूर्वी नवलपरासीका जनप्रतिनिधि भने जुन उत्साहका साथ लगत संकलन भयो सोही उत्साहका साथ लाल पूर्जा आउँछ भन्नेमा जनप्रतिनिधि नै टुक्क भने छैनन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। 4 नगरपालिका र 4 गाउँपालिका रहेको नवलपुरमा भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा र जग्गाधनी पूर्जा दिनका लागि लगत सङ्कलन सकिएको छ। केही छुटपुटको त केही पालिकाले लगत सङ्कलन अझै जारी राखेका छन्। यहाँ सरदर एउटा पालिकामा 5000 देखि 8000 को हाराहारीमा भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी रहेको देखिन्छ र सोही अनुसार तथ्याङ्क सङ्कलन पनि भएको छ। नवलपुरको देवसुरी नगरपालिकाले 50 लाख, कावासुती नगरपालिकाले 50 लाख, मध्यबिन्दु नगरपालिकाले 45 लाख, विनयी त्रिवेणी गाउँपालिकाले 40 लाख खर्च गरेको छ। गैँडाकोट नगरपालिका, हुप्सेकोट गाउँपालिका, बुलिङटार गाउँपालिका, बौद्धीकाली गाउँपालिकाले पनि उत्तिकै हाराहारीमा खर्च गरी लगत सङ्कलन गरेका छन्। तर जनप्रतिनिधि लाल पूर्जा आइहाल्छ कि भन्नेमा आशावादी छैनन्। त्यति मात्रै होइन, सुकुम्बासीले नभएर हुकुमबासीले जग्गा र जग्गाधनी लाल पूर्जा पाउँछन् कि भन्ने चिन्ता स्थानीय जनप्रतिनिधिको छ। अव्यवस्थितलाई पनि भर्ने भनेको कारणले गर्दा अहिले सुकुम्बासी भन्दा अव्यवस्थित हुकुमबासीहरूको चाहिँ फारम भर्ने भिड बढी भएको छ। के अरे यो फारम भराउनेहरूलाई प्रति फारमको चाहिँ 70 रुपियाँको दरले हामीले दिने र अमिनहरू आएर चाहिँ अब जग्गा नापजाँच गर्ने त्यो अमिनहरूको पनि सबै चाहिँ भट्टा खुवाउने प्याउने सबै हामीले अब 50 लाख रुपियाँ दाम अहिले छुट्याइएको छ त्यसको लागि खर्च भनेर।
नवलपुर जिल्लामा 60-70 वर्षदेखि लाल पूर्जा पाउन नसकेका थुप्रै नागरिक छन्। प्रत्येक पालिकामा 5 देखि 8 हजारले लाल पूर्जा पाउने आशमा भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीको नाममा अहिले फारम भरेका छन्। स्थानीय सरकारले वडा टोलटोलमा गएर लगत सङ्कलन गरेका कारण कतिपयलाई यो काम स्थानीय सरकारकै पहलमा भएको भन्ने सोचिरहेकाले भोलि केही पनि नभए आलोचित हुनुपर्ने हो कि भन्ने चिन्ता जनप्रतिनिधिलाई छ। भन्ने सवालमा चाहिँ के छ भने जुन आफूले वर्षौँदेखि 20-25 वर्षदेखि कमाइ गरेर आएको जग्गाहरू पनि उहाँहरूले चाहिँ कुनै आफ्नो एउटा चाहिँ प्रमाणपत्रहरू अथवा लाल पूर्जाहरू नपाएको अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि हामी त्यस्तो अव्यवस्थितहरूलाई उहाँहरूले आफूले कमाइरहेको जग्गाहरूलाई घर बनाएर बसिरहेको जग्गाहरूलाई हामीले चाहिँ उहाँहरूको नावली सङ्कलन गरेका हुन्छ। स्थानीय जनप्रतिनिधि नै ढुक्क नभएको अवस्थामा वर्षौँदेखि लाल पूर्जा नपाएका र यसपटक लाल पूर्जा पाइन्छ कि भनेर आश गरेका आम सर्वसाधारणमा भने कसरी आश पलाउला। भूमिहीन सुकुम्बासीको नाममा लगत सङ्कलनको बहानामा सुकुम्बासी आयोगले राज्यको करोडौँ ढुकुटी मात्रै सक्छ कि इमान्दारीपूर्वक काम नै गरेर देखाउँछ त्यो भने हेर्न बाँकी छ। गाउँ गाउँमा सिंहदरबार आयो। जनताले दिएको मतदानबाट 3वटै तहमा सरकारहरू बने। सङ्घमा सङ्घीय, प्रदेशमा प्रदेश र गाउँ तहमा स्थानीय सरकार बने। तीनै तहका सरकार बनेपछि गाउँ गाउँमा सिंहदरबार आएको भनेर सत्तापक्ष होस् या प्रमुख प्रतिपक्षी दलका नेता सबैले भाषण गरे। जनताले पनि आफ्नै घर आँगनमा नै सरकार आएको भन्दै खुसियाली मनाए। तर जनताले मनाएको खुसी धेरै टिक्न सकेन। धेरै स्थानीय तहमा कर्मचारी नहुँदा सेवाग्राही मारमा पर्ने गरेका छन्। यस्तै भएको छ मोरङको सुन्दर हरेचामा रहेको एक वडा कार्यालयमा। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट। जनताबाट निर्वाचित जनप्रतिनिधि कार्यालयमा हुँदा कर्मचारी नहुने, कर्मचारी हुँदा जनप्रतिनिधि नहुने जस्ता समस्या सेवाग्राहीले भोगिरहेका छन्। यस्तै समस्याका कारण सुन्दर हरैचाका स्थानीय दिक्क बनेका छन्। सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 1 सचिवविहीन हुँदा सेवाग्राही मारमा परेका हुन्। 24 दिनदेखि वडा सचिवविहीन भन्दा समेत सम्बन्धित निकाय भने मौन छ। जनतासँग प्रत्यक्ष जोडिएका सरकारी कार्यालयबाटै सेवा लिन घण्टौँ होइन महिनौँ पर्खिनु परेपछि सेवाग्राही मारमा पर्ने गरेका हुन्। प्रदेशको राजधानी भएको जिल्ला मोरङमा लामो समयदेखि वडा सचिवविहीन बनेको छ। वडा सचिव नहुँदा पञ्जीकरण योजनाका काम रोकिएका छन्। जन्म दर्ता, मृत्यु दर्ता, सम्बन्ध विच्छेद, विवाह दर्ता, योजना सम्झौता तथा भुक्तानीका काम रोकिएका छन्। जनप्रतिनिधि मार्फत हामीले भनेका छौँ र जनप्रतिनिधिहरूले भनेअनुसार नगर कार्यपालिकाको बैठकमा समेत सचिवको माग गरिएको, पटक पटक पठाउँछु भनेर आश्वासन दिएको। तर हालसम्म सचिव नहुँदा यहाँका विकास निर्माणका कामहरूमा सम्झौता गर्नेदेखि लिएर उपभोक्ता समिति बनाउने सम्मका यी सबै कामहरूमा व्यवधान खडा भएको छ, अप्ठ्यारो छ। र त्यसै गरी भएका छैनन्। जनतालाई अत्यन्त दुःख छ। काठमाडौँदेखि अथवा देशका विभिन्न भागमा बसेका मान्छेहरू पनि उनीहरूको काम परेर यहाँ आउँदाखेरि ती कामहरू हुन सकेको छैन र जनताको व्यापक ठुलो गुनासो छ। पटक पटक नगरपालिकामा कर्मचारी पठाइदिन आग्रह गरे पनि नपठाइदिएको वडा अध्यक्षको भनाइ छ। छलफल भएको छ, त्यहाँ राखेको छु। त्यहाँ राख्दाखेरि 2 दिनको समय माग्नुहुन्छ उहाँले। 2 दिनभित्रमा तपाईँको त्यो सचिव जान्छ भन्नु त, तर अहिलेसम्म सचिव पठाएको यो त हदै लापरवाही हो नि त। यस्तो पनि हुन्छ, सेवा गरेर सेवा नपाउने, यस्तो त गर्ने त यो त अपराधै हो नि त। यो मेयर र त्यो हाम्रो कार्यकारीले अपराधै गरेको हो। सचिवको अन्यत्र सरुवा भएपछि नयाँ सचिव नगरपालिकाले नपठाउँदा सेवाग्राहीले कष्ट खेप्नु परेको छ। तर नगरपालिकाको कार्यालयमा बस्ने जनप्रतिनिधि नै त्यो विषयमा जानकार छैनन्। नगरपालिकामै गएर बुझ्दा आफ्नै कार्यकक्षमा भेटिएकी उपप्रमुख धना तामाङले वडा सचिव नभएको विषयमा जानकारी नै नभएको जवाफ दिइन्। यसो त नगरपालिकाको कार्यालय नै निमित्तको भरमा चलिरहेको छ। प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद रेग्मीको सरुवा भएपछि कार्यालय समेत निमित्तको भरमा चलेको हो। छिटो भन्दा छिटो आवश्यक पर्ने कर्मचारी व्यवस्थापन गरेर अघि बढ्ने हो भने नगरपालिकाको थामी नसक्नुको आक्रोशबाट जोगिन सकस पक्कै हुने देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रूपन्देहीको सैना मैना नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत टेकराज पन्थी।
उहाँसँग स्थानीय तहको प्रशासन, नगरमा कर्मचारीले थेग्नु परिरहेको कामको चाप, समस्या र समाधानका उपाय लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ पालिका टकमा। नमस्कार। मैले सुरु गर्न चाहे सर, विगतमा तपाईँ रौतहटमा हुँदा 4वटा पालिका एक्लैले हेर्नुभयो। अहिले छैन महिना पुगेपछि त कामको चाप कम छ होला नि यहाँलाई, होइन? कामको चाप अब त्यहाँको प्रकृति अनुसार यहाँ चाहिँ धेरै नै छ। रौतहटमा नगरपालिकाहरूमा धेरै नगरपालिका भए तापनि त्यहाँभन्दा यहाँ धेरै कामको चाप बढी मानेको छु मैले। जनप्रतिनिधि र कर्मचारी बीच धेरै ठाउँमा मनमुटाव देखिन्छ। समन्वय अभाव हो कि फरक पृष्ठभूमिका पात्र भएकाले हो? खास समस्या चाहिँ केमा हुने रहेछ सर, बताइदिनुहोस् न। अब जनप्रतिनिधि र कर्मचारी बीचको विशेष गरी यो चासो, अलिकन गुनासो कर्मचारीले पनि बुझाउनु पर्छ जनप्रतिनिधिलाई। ऐन कानुन कार्यविधिमा स्पष्ट भएको कुराहरू बुझाउने र आफूले पनि त्यस अनुसार अडान लिएर यो किसिमले काम गर्नुपर्छ, यसरी जानुपर्छ, प्रक्रियालाई सहजीकरण गरिदियो भने जनप्रतिनिधिले बुझ्नुहुन्छ। तर नबुझाइकन जनप्रतिनिधिले जे भन्यो त्यसमा यसमेन भयो भने अलिकन त्यसमा मनमुटाव हुने, आफूले कानुनले नमिल्ने काम पनि गर्न पर्यो भन्ने गुम्साएर राख्ने यो प्रकृति भएको हुनाले स्पष्ट रूपमा कानुनमा यो व्यवस्था भएको र यो कानुनले नमिल्ने भनेर आफूले लिखित दिन परे पनि दिइसकेपछि जनप्रतिनिधिले बुझ्ने हुँदा त्यति अप्ठ्यारो जनप्रतिनिधि र कर्मचारी बीच त्यति अप्ठ्यारो चाहिँ मलाई लागेको छैन मेरो अनुभव। स्थानीय तहका जनप्रतिनिधिसँग र मन्त्रालयमा बसेर सङ्घीय जनप्रतिनिधिसँग काम गर्दा कति अन्तर हुँदो रहेछ सर? वास्तवमा चाहिँ पहिला जनप्रतिनिधि नहुँदा र अहिले जनप्रतिनिधि भइसकेपछिको अवस्थामा धेरै फरक छ। अब जनप्रतिनिधि सङ्घीय मन्त्रालयमा बस्दाखेरि डाइरेक्ट त्यहाँका अफिसियली कामहरू सचिवसँग मन्त्रीसँग डाइरेक्ट काम हुन सक्थ्यो भने अहिले जनप्रतिनिधिले केही आफ्ना राजनीतिक विषयहरू जनप्रतिनिधिले आफै टुङ्गाउनुहुन्छ। अनि त्यसपछि जनप्रतिनिधिले प्रत्येक वडामा त्यहाँ चाहिँ सबैसँग अगाडि चाहिँ काम कारबाही अगाडि बढ्छ। यस हिसाबले चाहिँ अगाडि जनप्रतिनिधि नहुनुभन्दा जनप्रतिनिधि भइसकेपछि धेरै सजिलो भएको मैले महसुस। म अर्को विषयमा प्रवेश गर्न चाहे। धेरै स्थानमा कर्मचारी अभाव देखिन्छ। कर्मचारी अभावले पालिकाले काम गर्न सकेन भनिन्छ। खासमा स्थानीय तहमा कर्मचारीले गर्ने कामहरू चाहिँ के हुन्? कर्मचारी नहुँदा कहाँ कहाँ समस्या पर्ने हुन् सर? धेरै ठाउँमा स्थानीय तहमा चाहिँ कर्मचारीहरू अभाव भएको विभिन्न मिडियाबाट आएको धेरै नै यहाँहरूलाई चाहिँ थाहै छ। यो विशेष गरी चाहिँ अब कर्मचारी अभाव विशेष गरी धेरै ठाउँ निमित्तले मात्रै चलाएको अवस्था छ, जसले गर्दा निमित्तले काम गर्नुपर्दा धेरै डिसिजनका कामहरू अलि निर्णायक तरिकाले गर्न नसकिने, जनताका सेवा प्रवाहहरू चुस्त दुरुस्त नहुने र समान तहका अरू कर्मचारी हुँदाखेरि ती कर्मचारीलाई काममा लगाउन पनि अप्ठ्यारो हुने, साथीभाइ त हो भन्ने नटेर्ने र निर्णय प्रक्रियाहरू झन्झटिलो हुने र योजना कार्यान्वयनका चरणहरूमा पनि एकदम फितलो हुने आदि चाहिँ रहन्छ। हजुर, मैले सर अन्तिममा यहाँलाई सोध्न चाहे, स्थानीय तहका कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका विषयमा पृथक धारणा आइरहेका छन्। जनप्रतिनिधिले नै मूल्याङ्कन गर्न पाउनु पनि माग पनि उठेका छन्। तपाईँलाई चाहिँ के लाग्छ? कासोमुका कस्ता मापदण्ड हुनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ? अब यस्तो छ, जनप्रतिनिधि भनेको निश्चित समयलाई आएको हुन्छ, त्यसपछि निश्चित समयपछि उहाँहरूको चाहिँ कार्य अवधि सकिएपछि जानुहुन्छ। तर कर्मचारी एउटा थायी सरकार हो, उहाँहरूको मूल्याङ्कन गर्ने भनेको हाम्रो ब्युरोक्रेसीले नै गर्नुपर्छ। किनकि जनप्रतिनिधिसँग उहाँको अब राजनीतिक रूपमा यसले मलाई चाहिँ भनेको मानेको थिएन, ऐन कानुन देखाएको थियो, यसलाई कासोमा रेट्नुपर्छ भन्ने धारणा पनि हुनसक्छ। त्यस कारणले जनप्रतिनिधिले कार्य सम्पादन मूल्याङ्कन गर्नु हुँदैन, मेरो स्पष्ट धारणा छ। हस् त सर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, छैन महिनाको नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। सर्वोच्चको फैसलाले ल्यायो राजनीतिमा नयाँ तरङ्ग। साबिकै एमाले र माओवादी बिउत्याउने फैसलाले नेकपाबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको हैसियतमै उठ्यो प्रश्न। तेह्रथुमको लालीगुराँस नगरपालिका साँगुरो भवनबाट सेवा दिँदै भवन बनाउन बजेट नै नभएको नगरपालिकाको भनाई।
सेवाग्राही बने सेवा पाउँदा खुसी। सुकुम्बासी भूमिहीन लगत सङ्कलनका लागि स्थानीय सरकारको लाखौं खर्च, लाल पूर्जा दिलाउन सकिनेमा जनप्रतिनिधि नै छैनन् ढोक्क। जनप्रतिनिधिमा चौतर्फी आलोचनाको डर। मोरङको सुन्दर हरैजा नगरपालिकाका वडा नै सचिवविहीन, पटक पटक ताकेता गर्दा पनि कर्मचारी नपठाएको गुनासो। कर्मचारी नहुँदा सेवा लिन सेवाग्राहीलाई मुस्किल। र पाल्पाको पूर्व खोला गाउँपालिकामा बल्ल पुग्यो खानेपानी। गाउँ छोडेका पनि फर्किँदै, पानी भएसँगै कृषिमा समेत स्थानीय हौसिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पाल्पाको पूर्व खोला गाउँपालिकाका स्थानीयले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आए। गाउँको बस्तीदेखि पानीको मुहान टाढा हुँदा स्थानीयलाई घण्टौं समय लगाएर घरसम्म पानी पुर्याउनु पनि बाध्यता थियो। खानेपानीको अभावले स्थानीयको जीवनशैलीमा समेत प्रभावित हुने गर्यो। कोही त गाउँ छोडेर अन्यत्र गए, तर अहिले खानेपानीको अभाव पूर्ति हुँदै जाँदा फेरि स्थानीय थाकथलो फर्कन थालेका छन्। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पामा खानेपानीको अभावमा बसाई सराने गरेका एक गाउँका स्थानीय खानेपानीको सहज उपलब्धतासँगै पुनः थाकथलोमा फर्केका छन्। जिल्लाको पूर्वखोला गाउँपालिका 5 बिरकोटको बलङ्दी डाँडामा रहेको बस्तीमा खानेपानीको योजना सम्पन्न भई सबैका घर घरमा स्वच्छ खानेपानीको व्यवस्थापन भएपछि स्थानीयमा परिवर्तन आएको छ। एक घर एक धारा अभियानले खानेपानीको सहज व्यवस्थापन भएपछि डाँडामाथि रहेको मानव बस्तीका 115 घर परिवार लाभान्वित भएका छन्। लिफ्टिङ खानेपानी आयोजना आइसकेपछि हाम्रो यस भेगमा सर्वसाधारणले बहुत सुविधा पाएका छन्। अनि त्यस्तै अब हाम्रो 120 घरको हाराहारीमा भए पनि अहिले 100 घरहरूले खानेपानी खान पाइराखेका छन्। हाम्रो 842 जनाले यो खानेपानीमा श्रमदान गरेका छन्। त्यसले गर्दाखेरिमा अलि धेरै पर्सेन्ट पनि हुन्छ कि घर घरमा खानेपानीको सहज पहुँच भएपछि खानेपानीकै अभावमा गाउँ छाडेका स्थानीय पुनः गाउँ फर्कन सुरु गरेका छन्। खानेपानीको व्यवस्थापनले कृषिमा समेत स्थानीय हौसिएका छन्। 4 बजे राति उठेर पानी लिन जानुपर्ने समस्या थियो हाम्रो गाउँमा। अहिले घर घरै धारा आएर केटी पनि फोहोरी भएर स्कुल जान्थे। अहिले सरसफाइमा ध्यान दिएर सफा भएर स्कुल जान पाउने भएको छन्। कुर्न जाँदाखेरि घन्टौँ कुर्न जाँदाखेरि पानी नपाइएर कहिले रित्तै फर्किनु पर्ने अवस्था थियो। अहिले पानी आएर घरमा पानी आएर आनन्द। खानेपानी तथा सरसफाई कार्यालयको 1,34,60,000 र स्थानीय जनताको 26,44,000 रुपैयाँको संयुक्त लगानीमा योजना सम्पन्न भएको हो। प्रदेश 5 सरकारले अवलम्बन गरेको एक घर एक धार अभियान अन्तर्गत गाउँपालिकाले 50% लक्ष्य हासिल गरिसकेको र बाँकी घरमा आगामी वर्षभित्रै खानेपानी पुर्याउने लक्ष्य लिएको छ। खानेपानी खानेपानीको निर्देशक सर पनि हुनुहुन्छ। हामीले पूर्वखोला गाउँपालिकालाई एक घर एक धारा बनाउने जुन नेपाल सरकारको जुन एउटा नीति हो त्यो अन्तर्गत रहेर हामीले हाम्रो स्थानीय स्तरमा पनि हामी त्यही अनुसारको कामहरू गर्नको लागि विविध हिसाबले काम गरिरहेको अवस्था हो। 3 तहका सरकारबीच समन्वय भयो भने जनताको समस्या सहजै पूरा हुन्छ भन्ने गतिलो उदाहरण पूर्वखोला गाउँपालिकाले प्रस्तुत गरिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
111औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा देशभरका स्थानीय तहद्वारा विविध कार्यक्रमको आयोजना। यस वर्षको नारा महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार। खोटाङको ऐसेलुखर्क गाउँपालिकाद्वारा अल्लो प्रशोधन प्रवर्धन कार्यक्रम सञ्चालन। राखा बादेलमा अल्लो प्रशोधन एवं कपडा उत्पादन सम्बन्धी 3 महिने तालिम जारी। कपिल वस्तुको बाणगङ्गा नगरपालिकाको आयोजनामा मेयर कप फुटबल प्रतियोगिता सुरु। 27 फागुनमा फाइनल खेल हुने। 65 वर्ष माथिका नागरिकलाई पालिका स्तरमा रहेका खोप केन्द्रबाट कोरोना विरुद्धको खोप लगाउन सुरु। ज्येष्ठ नागरिकको उत्साहजनक सहभागिता। काठमाडौँ महानगरपालिकाको आयोजनामा कीर्तिपुरको क्रिकेट रङ्गशालामा मेयर्स कप क्रिकेट प्रतियोगिता जारी। विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा तनहुको व्यास नगरपालिकाको आयोजनामा प्रथम व्यास नगर महिला हाफ म्याराथन प्रतियोगिता आयोजना। प्रतियोगितामा 56 धावकको सहभागिता। जाजरकोटको बारेकोट गाउँपालिकाको शिर्पाचौर गाउँ सडक सञ्जालसँग जोडियो। सडक पुग्दा स्थानीय दङ्ग। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको गाउँ सभामा पालिका र वडा विभाजन गर्ने प्रस्ताव पेश। सदस्यहरूको राय अनुसार पालिकाले अर्को सभाबाट निर्णय गर्ने। पालिकाभित्रका प्राथमिक तहका शिक्षकलाई अर्को विद्यालयमा दरबन्दी मिलान भइजान इच्छुक भए निवेदन पेश गर्न ताप्लेजुङको सिदिङबा गाउँपालिकाको आह्वान। इच्छुकले पालिकाको शिक्षा शाखामा निवेदन दिनुपर्ने। डडेलधुरामा 9000 बढी ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप दिँदै 26 फागुनसम्म अभियान सञ्चालन हुने। मकवानपुरको राक्सिराङ गाउँपालिकाले अध्यक्ष रोजगार कार्यक्रम सञ्चालन गर्ने। युवा जनशक्तिलाई रोजगारतर्फ उन्मुख गराउने पालिकाको उद्देश्य। कैलालीको गौरीगङ्गा नगरपालिकाद्वारा किशोरीका लागि आत्मरक्षा तालिम सञ्चालन। तालिममा 150 किशोरीको सहभागिता। जुम्लाको पातारासी गाउँपालिका आधारभूत स्वास्थ्य सेवामा मजबुत बन्दै पालिकाको 7वटै वडामा स्वास्थ्य सेवाको पहुँच। कटारी घुर्मी सडक खण्ड समयमै निर्माण नहुँदा कटारी नगरपालिकाका स्थानीय धुलोबाट आजित। स्थानीयले गरे सडक अवरुद्ध। ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले दोभान बजारमा अग्नि पीडितका लागि हालसम्म प्राप्त भएको राहत र वितरण भएको परिणाम गर्यो सार्वजनिक। सहयोग गर्ने सङ्घ संस्था बढ्दै। सिद्धार्थ राजमार्ग आर्थिक करिडोरसँग जोडिएका पालिकाहरू आर्थिक विकासका लागि योजना निर्माणमा जुटे। वालिङ नगरपालिकाको आयोजना र सिद्धार्थ राजमार्ग आर्थिक करिडोरको सचिवालयको सहकार्यमा जनप्रतिनिधिबीच छलफल। पर्यटक गाइड उत्पादन गर्दै म्याग्दीको धवलागिरी गाउँपालिका 15 दिने तालिममा 21 जनाको सहभागिता। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतको गाडीबाट अख्तियारले 8 लाख रुपैयाँ घुस रकम बरामद गरेपछि अध्यक्षलाई कारबाही माग गर्दै स्थानीयले पालिकामा लगाएको ताला अझै खुलेन। कामकाज प्रभावित। खोटाङको बरा पोखरी गाउँपालिकाद्वारा ढुङ्गा गिटी र बालुवा सङ्कलन एवं बिक्री वितरणका लागि ठेक्का आह्वान। गाउँपालिकाको आम्दानी बढाउने उद्देश्य। र कास्कीको रूपा गाउँपालिकामा पालिकाको समन्वयमा निलम्बो नेपालद्वारा सप्ताहव्यापी मुख स्वास्थ्य तथा दन्त शिविर सुरु। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। सर्वोच्चको फैसलाले ल्यायो राजनीतिमा नयाँ तरङ्ग। साबिककै एमाले र माओवादी बिउत्याउने फैसलाले नेकपाबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको हैसियतमै उठ्यो प्रश्न। तेह्रथुमको लालीगुराँस नगरपालिका साँगुरो भवनबाट सेवा दिँदै भवन बनाउन बजेट नै नभएको नगरपालिकाको भनाई। सेवाग्राही भने सेवा पाउँदा खुसी। सुकुम्बासी भूमिहीन लगत सङ्कलनका लागि स्थानीय सरकारको लाखौं खर्च। लाल पूर्जा दिलाउन सकिनेमा जनप्रतिनिधि नै छैनन् ढोक्क। जनप्रतिनिधिमा चौतर्फी आलोचनाको डर। मोरङको सुन्दर हरैचा नगरपालिकाका वडा नै सचिवविहीन। पटक पटक ताकेता गर्दा पनि कर्मचारी नपठाएको गुनासो। कर्मचारी नहुँदा सेवा लिन सेवाग्राहीलाई मुस्किल। र पाल्पाको पूर्व खोला गाउँपालिकामा बल्ल पुग्यो खानेपानी। गाउँ छोडेका पनि फर्किँदै। पानी भएसँगै कृषिमा समेत स्थानीय हौसिँदै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। माग्दीको धवलागिरी गाउँपालिका पर्यटक गाइड उत्पादन गर्न कम्मर कसेर लागेको छ। स्थानीय युवा युवतीलाई सिप सिकाएर पर्यटक गाइड बनाउन पर्यटक गाइड सम्बन्धित तालिम सञ्चालन गरेको हो। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 बमोजिम पालिका स्तरीय कार्यविधि बनाएर शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गरिएको छ। विद्यार्थी संख्या अनुपातको आधारमा पहिलो चरणमा पुलमा रहेका प्राथमिक तहका 14 जना शिक्षकको दरबन्दी मिलान गरिएको हो। 5 वटा विद्यालयको दरबन्दी काटेर प्रस्तावित मावि र निमावि तह चलाएका विद्यालयलाई उपलब्ध गराइएको छ। 9 जनालाई सम्बन्धित विद्यालयको माथिल्लो तहमा अध्यापन गर्ने गरी व्यवस्थापन भएको छ। तथा व्यवस्थापन कार्यविधि 2076 को निर्णय बमोजिम यस धवलागिरी गाउँपालिकामा रहेका विद्यार्थी संख्याको अनुपातमा शिक्षक विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान गर्दा कुल 28 वटा विद्यालयहरूमध्ये हाम्रो खुद पुलमा नरहेको र पुलमा रहेको 14 वटा दरबन्दी मध्ये हामीले यस धवलागिरी गाउँपालिकाभित्र रहेका प्रस्तावित मावि र निमाविहरूमा दरबन्दी मिलान तथा समायोजन गरिसकेका छौँ। निर्वाङ, चेचुङ र जनज्योति आधारभूत तथा किसानी माविको एक वटा दरबन्दी काटिएको छ। चन्द्रज्योति माविले 2, बुद्धि विकास र धनजनता मावि तथा लुलाङ आधारभूतले एक वटा दरबन्दी पाएका छन्। शिक्षक दरबन्दी मिलान व्यवस्थापन र गाउँपालिकाले अनुदानको व्यवस्था मिलाएपछि प्रस्तावित विद्यालयलाई निजी स्रोतका शिक्षकको तलब भत्ता जुटाउन अभिभावकबाट अप्रत्यक्ष हिसाबले शुल्क लिनुपर्ने समस्या कम भएको छ। अहिले दरबन्दी मिलानले हाम्रो गाउँपालिकामा हाम्रो विद्यालय लगायत अन्य विद्यालयलाई पनि सहयोग पुगेको छ होला जस्तो लाग्छ। र हाम्रो विद्यालयमा के भइरहेको छ भने दरबन्दी मिलानले अहिले उपल्लो योग्यताको शिष्यहरू पनि हाम्रो ठाउँमा परिरहेको छन्, आउनुभएको छ। अनि एकदमै राम्रो लाग्छ गाउँपालिकाले गरेको मिलानमा उपल्लो योग्यताको छनौट पाइएको छ। अनि अर्को विषय पनि अलिकति केही छनौट पाइएको छ। गाउँपालिकाको शिक्षा समितिले प्रावि तहमा 10 जनाभन्दा कम विद्यार्थी भएको विद्यालयमा 1, 20 जनासम्म भएकोमा 2, 50 सम्म भएकोमा 3 र 50 भन्दा बढी भएकोमा 4 वटा दरबन्दी कायम गरी बढी भएको दरबन्दी प्रस्तावित निमावि र माविलाई उपलब्ध गराउने कार्यविधि बनाएको थियो। 28 वटा विद्यालय रहेको धवलागिरीमा 2077 को अभिलेख अनुसार कक्षा 12 सम्म 3645 जना विद्यार्थी छन्। शहरी क्षेत्रमा न्यून विद्यार्थी भएका विद्यालयको दरबन्दी काटेर दुर्गम क्षेत्रका धेरै विद्यार्थी भएका विद्यालयमा पठाउन दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधिलाई अन्य पालिकाले पनि कार्यान्वयन गर्नुपर्ने सरकारवालाले बताएका छन्। हाम्रो जस्तो प्रस्तावित निमावि मावि विद्यालयहरूलाई दरबन्दी सुन्ने छन्। हामी चाहिँ जनताको घर घरमा चाहिँ कहिले अब काजक्रिया पर्दा उच्च निचो काममा चाहिँ गएर चन्दा उठाएर हामी विद्यालय चलाउनु परेको छ। यसको लागि चाहिँ हामीलाई ठुलो समस्या छ। यसको छिटो चाहिँ समाधान गर्नको लागि भनेको नेपाल सरकारबाट चाहिँ छिटो पहल गरेर काठमाडौँ, पोखरा जस्ता चाहिँ उपत्यकामा चाहिँ लुकाएर राखेका दरबन्दी, बढी भएका दरबन्दीहरू चाहिँ छिट्टो दरबन्दी मिलान गरेर हामीलाई दिन चाहिँ अति जरुरी देखिन्छ। निमावि तहमा 48 वटा दरबन्दी आवश्यक पर्नेमा 17 वटा उपलब्ध छ। माविमा 64 वटा दरबन्दी आवश्यक पर्नेमा 48 अपुग्छ। कक्षा 12 सम्मको पठन पाठन हुने पालिकाको एकमात्र हेम नमुना आवासीय माविमा उच्च मावि तहको 3 वटा दरबन्दी भएकोमा 2 जना मात्र छन्। गाउँपालिकाले प्रस्तावित विद्यालयका निजी स्रोतका शिक्षकको तलबका लागि बजेटको व्यवस्थापन गरेको छ। 6 वटा मावि र 6 वटा निमाविलाई 12 जना शिक्षकका लागि चालु आर्थिक वर्षमा 60 लाख रुपैयाँ विनियोजन गरेको धवलागिरी गाउँपालिका शिक्षक दरबन्दी मिलान र व्यवस्थापन गर्नेमा जिल्लामै पहिलो बनेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। सर्वोच्चको फैसलाले ल्यायो राजनीतिमा नयाँ तरङ्ग।
साबिकै एमाले र माओवादी बिउत्याउने फैसलाले नेकपाबाट निर्वाचित स्थानीय जनप्रतिनिधिको हैसियतमै उठ्यो प्रश्न। तेह्रथुमको लालीगुराँस नगरपालिका साँगुरो भवनबाट सेवा दिँदै भवन बनाउन बजेट नै नभएको नगरपालिकाको भनाई। सेवाग्राही भने सेवा पाउँदा खुसी। सुकुम्बासी भूमिहीन लगत संकलनका लागि स्थानीय सरकारको लाखौं खर्च, लाल पूर्जा दिलाउन सकिनेमा जनप्रतिनिधि नै छैनन् ढोक्क। जनप्रतिनिधिमा चौतर्फी आलोचनाको डर। मोरङको सुन्दर हरैजा नगरपालिकाका वडा नै सचिवविहीन, पटक पटक ताकेता गर्दा पनि कर्मचारी नपठाएको गुनासो। कर्मचारी नहुँदा सेवा लिन सेवाग्राहीलाई मुस्किल। र पाल्पाको पूर्व खोला गाउँपालिकामा बल्ल पुग्यो खानेपानी। गाउँ छोडेका पनि फर्किँदै, पानी भएसँगै कृषिमा समेत स्थानीय हौसिँदै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।